पहाड़ मजाड़ो बड़े तराई ले सिक्नु पर्छ आधी आए तराई मा पहाड़ ले छेक्नु पर्छ हैन भने देश भक्ति छैन हाम्रो छाती भित्र हैन भने देश भक्ति छैन हाम्रो छाती भित्र माटोलाई चोट लाग्दा मुटु हरुनु पर्छ माटोलाई चोट लाग्दा मुटु हरुनु पर्छ फाटे मना सियु भन्छ विपत्तिको ठेसा लागे साझा आँसु रु भन्छ जनयुद्ध भयो तपाईँ हामी जनताको नाममा तपाईँ हामी आदिवासीको नाममा तपाईँ हामी दलित मधेसी मुस्लिम र पिछडा वर्गहरूको नाममा र त्यो सत्य दस वर्ष जनयुद्धले एउटा जनजातिहरूको लागि नेपालमा भएका शासक वर्गहरूले नेपालका पिछडिएका उत्पीडित वर्गहरूको लागि हामी एउटा नेपाललाई नयाँ उचाइमा पुर्याउने संविधान ल्याउँछ भनेर दस वर्ष जनयुद्ध गर्यो त्यस पछाडि फेरि संविधान सभा पहिलो संविधान सभा र दोस्रो संविधान सभा पश्चात लगभग आठदेखि नौ वर्षको संविधान बनाउने नाटक मञ्चन गरियो र यस क्रममा 15,000-20,000 शहीदहरूले शहादत प्राप्त गरे त्यसै गरी यो दोस्रो संविधानको क्रममा पनि लगभग हिजोसँग गरेर 46 शहादत प्राप्त गरिसकेका छन् नेपालमा तराई बलिरहेको छ नेपालमा हिमाल दुखिरहेको छ पहाडहरू गडगडाहट भइरहेको छ तर पनि नेपालमा शासकहरूले 6-6 सुरक्षा घेरा राखेर मुर्दा शान्तिको नाममा संविधान जनताको नाममा भनेर संविधान जारी गरेका छन् त्यो संविधान कदापि नेपालका गरिब नेपालका किसान नेपालका जनजाति नेपालका उत्पीडित नेपालका महिला नेपालका मधेसी र सीमान्तकृतहरूको पक्षमा छैन त्यसैले आज हामीहरू यहाँ त्यो संविधान जनविरोधी छ भनेर बहिष्कारको लागि यहाँ उपस्थित भएको छौँ तपाईँहरू रेडी हुनुहुन्छ आदरणीय जनसमुदाय आज यहाँ यति बेला हामी नेपालमा भर्खरै अथवा आज यहाँको बिहान हिजोको बेलुका घोषणा भएको संविधानको बहिष्कारको लागि नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिका एसोसिएसन अफ टेराइन अमेरिका त्यसै गरी संयुक्त मधेसी तथा थारू समुदाय त्यसै गरी सङ्घीय समाज अमेरिका सङ्घीय समाज टेराम अमेरिका सङ्घीय लिम्बुवान समाज र सोलिडारिटी फर फन्ड डेमोक्रासी इन नेपाल जस्तो संस्था 6 संस्था र नेपाल आदिवासी जनजाति महासङ्घसँग आबद्ध 19 संस्थाको संयुक्त आयोजनामा आज यहाँ बहिष्कार सभा आयोजना गरिरहेको छ यति बेला हामी यो अमेरिकाको भूमिमा र हामी राजनीतिक तथा अधिकारको लागि
यो फेरबाट आन्दोलनकै रूपमा यस कार्यक्रमलाई म नेपाल आदिवासी जनजाति महासंघ अमेरिकाका अध्यक्ष निशा वैनजीलाई म फेरबाट यो कार्यक्रमको औपचारिक सभापतित्व ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। निशा वैनजी, फेरबाट यो आन्दोलनको रूपमा यहाँलाई यो कार्यक्रमको औपचारिक सभापतित्वका लागि आग्रह गरिसके। अब म तपाईँ हामी सबैले थाहा भएको कुरा हो, तपाईँ हाम्रो नाममा संविधान बनाउने, तपाईँ हाम्रो नाममा हाम्रो अधिकार सुनिश्चित गर्ने नाममा 20,000 शहीदहरूको 10 वर्ष जनयुद्धमा शहादत प्राप्त गरिएको छ, शहादत दिएको छ। त्यसै गरी संविधान 1 पनि, संविधान 1 मधेस आन्दोलनमा र आजसम्म भएका, हिजोसम्म भएका संविधान 2 लागि गरिएको आन्दोलनहरूमा भएका सम्पूर्ण शहादत प्राप्त शहीदहरूको सम्मानमा उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्दै र उहाँहरूको परिवारको धैर्य धारणको लागि कामना गर्दै तपाईँ हामी 1 सबै उठेर देशको लागि, ती शहीदहरूको लागि मौन धारणको लागि म अनुरोध गर्छु। यति बेला आजको यस कार्यक्रमलाई सम्बोधन गरिदिनु हुन नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिकाका भूतपूर्व उपाध्यक्ष श्री आदित्य महर्जनजीलाई म हार्दिक अनुरोध गर्दछु। हामी उत्पीडनमा परेका जनजाति, मुस्लिम, मधेसी, महिला, दलित र सीमान्तकृत आदि जनजातिहरूको लागि उनीहरूको आवाजलाई र उहाँहरूको अधिकारको लागि यो बन्ने संविधानमा स्थान होला भन्ने हाम्रो कल्पना थियो। तर आज यथार्थ रूपमा यिनीहरूले छलकपट गरेर जुन किसिमको संविधान आज निकालिएको छ त्यसमा हामी जनजाति, महिला, मधेसी, उत्पीडित वर्ग, दलित सबैको हाम्रो साझा विरोध दर्शाउनको लागि आज हामीले यो कार्यक्रम गरेका छौँ। र एउटा कुरा, हामी सबैलाई संविधान चाहिएको थियो। संविधानको मुख्य, अहिले बन्नुपर्ने संविधानको मुख्य लक्ष्य नै यी सीमान्तकृत आदिवासी, जनजाति, दलित, महिला, मधेसी, मुस्लिम वर्गहरूलाई, उहाँहरूलाई चाहिँ नि शासक वर्गहरूले जहिले पनि शोषित र उत्पीडनमा राखेको हुनाले त्यो समुदायको माग र अधिकारलाई सुसूचित गरियोस् भन्ने हाम्रो जुन माग थियो त्यही मागलाई आज यिनीहरूले बुलेटले कुल्चिएर बुटमा दबाउन खोजेर दिन दहाडै जुन आफ्नो अधिकारको लागि आन्दोलित जनसमुदायलाई घर घरमा गएर गोली ठोक्ने, अघिल्लो प्रवक्ता साथीले भनिसक्नु भएको छ, कुनै पनि आन्दोलन दबाउनको लागि उहाँहरूले आफ्नो मिनिमम एउटा लिमिटेसनलाई पनि नागेर एक्स्ट्रिमिस्ट हिसाबले टाउकोमा ताकेर आन्दोलित जनसमुदायलाई भनेर एउटा नाबालिक बालबच्चाहरूको पनि हत्या गरिएको छ। यसको हामी घोर भर्सना गर्न चाहन्छौँ। यसरी जनता माझमा सेना लगाएर, प्रहरी लगाएर, कर्फ्यू लगाएर घोषणा गरेको संविधान के हाम्रो नेपालीको हितमा हुनसक्छ? त्यसकारणले हामी नेपाली मात्र नभएर सम्पूर्ण विश्व समुदायसँग पनि के अनुरोध गर्न चाहन्छौँ भनेदेखि, यसरी निर्ममतापूर्वक नेपाली जनताको हत्या गरेर, नेपाली जनताले बुट मुनि राखेर रा, जुन यो नियत्ता जनसङ्घ जनजातिहरू, मुस्लिमहरू,
सीमान्तकृत वर्गहरू मधेसी समुदायहरूले गरेको न्यायचित मागको विरुद्धमा यिनीहरूले जुन एउटा संविधानको खाका यो जुन कोरिएर आज चाहिँ जुन यिनीहरूले प्रदर्शन गरेको छ त्यसको हामी घोर विरोध गर्दछौँ र त्यो संविधान हामी मान्नेवाला छैनौँ र यसको बाइकटको लागि आज पाल्नुभएका सम्पूर्ण साथीभाइहरूलाई बुलन्द आवाज दिनको लागि र हाम्रो कार्यक्रममा हातेमालो गरेर सधैँ साथ दिनको हुनको लागि धन्यवाद ज्ञापन गर्दै र आग्रह गर्दै मेरो सानो वक्तव्य धन्यवाद। अहिलेको आन्दोलनमा पनि कैलालीमा मात्रै तपाईँको धेरैभन्दा धेरै थारूहरूलाई हताहत गरेको छ। कर्फ्यूको नाममा कति थारूहरू बेपत्ता भएका छन् त्यसको कुनै यकिन छैन। कर्फ्यू लगाइयो भनिन्छ तर एकतर्फी रूपमा थारू मात्रै सडकमा निस्किन पाउँदैनन्। अरूले थारूहरूको घर थारू थारूहरूको म्युजियम थारूहरूको एफएम चलाउँदै हुन्छन्। त्यस्ता किसिमका विभेदहरू हाम्रो मधेसमा नेपालमा कायमै छ। त्यो विभेदको विरुद्ध यहाँ मधेसी समुदायबाट विभेदको विरुद्ध मधेसको प्रतिनिधित्व गर्दै यहाँ आफ्ना मन्तव्य राखिदिनुमा म डाक्टर नवीन सिंहज्यूलाई म हार्दिक अनुरोध गर्दछु। जय मधेस। डियर फ्रेन्ड्स, वी आर हियर टु मर्न द डेथ अफ 50 पिपुल यु क्यान सी एन्ड दे अल हेभ रिसिभ्ड बुलेट्स on their head and chest. And Nepal is a signatory of Human Rights Declaration. So you can see all criminals and perpetrators are, you know, posted on the other side. Now, this is an opportunity for us to celebrate a new constitution, but that's not the case. This is not the first time that Nepal has, you know, got a constitution. It's the seventh one, but none of them was inclusive enough to accommodate the diverse population, the diverse community of Nepal. That's why even today, when we are gathered here, the people have already killed some people. And thousands and millions of people from Mochi to Mahakali are demonstrating despite curfew, despite all these things. Let me, you know, say these things also in Hindi because we also have some friends from India. आप लोग देख रहे हैं कि किस तरह से नेपाल के जो शासक वर्ग हैं जो सदियों से नेपाल में शासन करते आ रहे हैं उन लोगों ने मधेसी थारू जनजाति और अनेक कम्युनिटी को गोली और बंदूक के दम पर राइफल के बूट के दम पर संविधान घोषणा करके कह रहे हैं कि दिवाली मनाओ। क्या हम दिवाली मना सकते हैं जब हमारे एक बच्चा 4 साल का बच्चा उसको क्या आरोप लगाया गया है सुनकर भी दुनिया का कोई भी आदमी होगा उसका हृदय पघिल जाएगा कि 4 वर्ष का बच्चा उसके हाथ में AK-47 था और वो एक टेररिस्ट है। और ये आरोप लगाने वाला कोई नहीं सुशील कोइराला जो नेपाल का अभी प्रधानमंत्री है लेकिन हम उसको प्रधानमंत्री नहीं एक किलर और ह्यूमन राइट्स वायलेटर्स मानते हैं। और इसी तरह मैं भारत सरकार से सभी भारतीय भाई बहनों से आग्रह करता हूं कि आप सब आवाज उठाएं जैसे हम लोगों ने पहले आवाज उठाए हैं कि मधेसी थारू जनजाति जो कम्युनिटी है उसके साथ अन्याय नहीं होने देंगे। मैले के भन्न खोजेको हो भने धेरै लामो सङ्घर्षपछि हामीलाई संविधान प्राप्त भयो तर यो संविधान जनताको संविधानको नाउँमा थोपलिएको हो। हामी खुसी मनाउने बेलामा मातम मनाइरहेका छौँ किन 50 जना व्यक्तिले ज्यान गुमाइसक्यो। यति
हदसम्म गइसक्यो कि एउटा मरिरहेछ अर्कोले झन्डा थामिरहेछ ऊ भन्छ कति मार्छौ मार सो द्याट्स द काइन्ड अफ स्पिरिट वी आर एक्सपिरियन्सिङ दिस टाइम इन मधेश नेभर एभर यति भन्दै म यहाँबाट आफ्नो भेट जय मधेश अब यहाँ त्यो संविधानमा हाम्रा भएका केही विशेष विशेष समष्टिगत रूपमा विधागत रूपमा असहमतिका मुद्दाहरू यहाँहरू माझ राखिदिनु हुन म नेपालको पूर्व अधिवक्ता श्री दुर्गा सुब्बाजीलाई म हार्दिक अनुरोध गर्दछु संविधानको सबैभन्दा मूल कुरा प्रस्तावना भनिन्छ प्रस्तावनाबाटै बुझिन्छ कि संविधानले कस्तो अठोट बोकेको छ संविधानले कस्तो कुरा गर्न आफ्नो प्रतिबद्धता जनाएको छ भन्ने कुरा संविधानको प्रस्तावनाबाटै बुझ्नुपर्छ तपाईँहरूलाई म निवेदन गरौँ जस्तो उदाहरणको लागि दक्षिण अफ्रिकामा संविधान बनाइँदा प्रस्तावनामै के भनियो भने हिजो विद्यमान भएको वर्ण व्यवस्थाको कारणले समाजमा भएको शोषण दमन दोहन उत्पीडनलाई अन्त्य गर्नको लागि भनियो यसरी नै संविधानमा वास्तवमा के कुराको लागि संविधान ल्याइँदैछ भन्ने कुराहरू चाहिँ प्रस्ट्याउनु पर्ने हुन्छ यो हाम्रो अहिले जारी गरिएको संविधानमा हिजोको निरङ्कुश व्यवस्था हिजोको सामन्ती व्यवस्थाले गरेको शोषण उत्पीडनको अन्त्य गर्ने भन्ने प्रतिबद्धता जनाएको छ तर एउटा मूलभूत तथ्यलाई जानाजान इग्नोर गरिएको छ जानाजान एउटा तथ्यलाई छिपाइएको छ एउटा तथ्यलाई लुकाइएको छ त्यो के हो भने हिन्दू वर्ण व्यवस्थामा आधारित समाजको कारणले समाजमा भएको समाजमा विद्यमान शोषण विभेदको अन्त्य गर्ने भन्ने शब्द परेको छैन त्यो नपर्नुको पछाडि ब्राह्मणवादी एकाधिकार जाति विशिष्टतावादी सोच चिन्तन हावी छ भन्ने कुरा स्पष्ट छ र यो नै सबभन्दा समस्याको जड हो जसले गर्दा 200-250 वर्षसम्म नेपाली समाजले विभेद सहनु पर्यो विभेदको शिकार बन्न पर्यो र एउटा जातिवादी एकाधिकारवादी त्यो त्यसको हाइकमा चाहिँ त्यो चाहिँ त्यो शक्ति हावी हुन गएर अन्तरिम संविधान तर्जुमा हुने अवस्थामा मधेसमा आन्दोलन भएको थियो देशमा तत्कालीन सरकार र मधेसीहरूको बिचमा सन्धि सम्झौता भएको थियो ती सिलसिलामा जनजातिहरूसँग पनि विभिन्न जनजातिहरूसँग पनि विभिन्न ढङ्गबाट सन्धि सम्झौताहरू भएको थियो त्यो सन्धि सम्झौताहरू पनि त्यसको मूल्य मान्यता त्यो चाहिँ आन्दोलनलाई चाहिँ संविधानले प्रस्तावनामा त्यो तथ्यलाई स्वीकार गरेन त्यो तथ्यलाई स्वीकार नगर्नुको पछाडि के रहेछ त भन्दा कि आज देखिँदैछ किनभने मधेसमाथि अझै उनीहरूलाई उत्पीडन गर्ने मनसाय रहेछ मधेसमाथि भेदभाव गर्ने मनसाय निहित थिएछ त्यसकारण त्यो चाहिँ मधेस विद्रोह र जनजातिसँग भएको विद्रोहलाई एउटा तथ्यको रूपमा स्वीकार गरेर त्यसबाट त्यसले बोकेको प्रतिबद्धताहरूलाई स्वीकार गरेर अगाडि बढ्ने भन्ने कुरा संविधानमा प्रस्तावनामा उल्लेख नगरिएको रहेछ भन्ने कुरा प्रष्ट हुन आउँछ आदिवासी जनजातिहरूको लागि यो संविधान किन आपत्तिजन्य छ किन घोर आपत्तिजन्य छ भन्दाखेरि एउटा कुरा यो संविधानले आदिवासी जनजातिहरूको स्वायत्तताको प्रत्याभूति गरेको छैन दोस्रो कुरा आदिवासी जनजातिहरूको पहिचानलाई राम्ररी प्रत्याभूति गरिएको छैन र आदिवासी जनजातिहरूको पहिचानको नाममा पहिचानलाई अन्यथा व्याख्या गरेर जबरजस्त पहिचान मेट्ने काम गर्नुभएको छ किनभने जस्तो म तपाईँहरूलाई
एउटा उदाहरण दिउँ। पहिचान भनेको पहिचानको पाँच आधार, सामर्थ्यको चार आधार भन्ने कुरालाई पनि सबैले स्वीकारे। त्यति स्वीकारिसकेपछि पनि फेरि गएर पाँच आधार के हो त? पहिचानको पाँच आधार भनेको एउटा जात पनि हो, उसको पनि भूगोल पनि हो, इतिहास पनि हो भन्दै भन्दै लगेर पाँचवटा भनियो। तर फेरि जातको आधारमा चाहिँ जात प्रतिबिम्बित हुने नाम चाहिँ राख्न पाइँदैन भनियो। उदाहरणको लागि जातको आधारमा स्वायत्तता वास्तवमा त्यो अन्यथा व्याख्या गरिएको कुरा हो, किनभने म तपाईँहरूलाई एउटा खालि म एउटा उदाहरणको लागि अरूको हकमा पनि त्यही कुरा हो। लिम्बुवानमा म तपाईँहरूलाई भनौँ, लिम्बू कुनै जात होइन, लिम्बू जात होइन, लिम्बूको जात चाहिँ याक्थुङ्बा हो। हिजोसम्म, हिजो अरुण पूर्वदेखि सिक्किमसम्म चाहिँ लिम्बुवान थियो, त्यहाँ बस्नेहरूलाई लिम्बू भनिन्थ्यो। त्यसकारण तर अब अहिले के भने त लिम्बुवान भनेको त्यसकारण के हो त, आफैमा त्यो एउटा इतिहास हो, त्यो एउटा संस्कृति पनि हो, त्यो आफैमा एउटा भूगोल पनि हो। तर त्यसरी नगरेर त्यो त लिम्बुवान जातसँग जोडियो नि भन्ने अर्थमा त्यसको स्वायत्ततालाई स्वीकार गर्न स्वीकारिएन। त्यसकारण एउटा त्यो आधारमा पनि लिम्बुहरूको स्वायत्ततालाई अथवा के अरे जनजातिहरूको आफ्नो ठाउँको स्वायत्ततालाई स्वीकारिएन। महिलाहरूको लागि यो संविधान आपत्तिजन्य छ, किन यो संविधानले महिलाहरूको हक हितलाई पनि राम्ररी रिफ्लेक्सन गरेको छैन। अब साँच्ची नै हामीले समाजलाई अग्रगामी ढङ्गले अगाडि बढाउन चाहेको भए, साँच्ची नै हामीले चाहिँ समानतामा आधारित समाज सृजना गर्न खोजेको भए, हामीले किन संविधानको प्रस्तावनामै यो पितृ सत्तात्मक समाजबाट हुने अन्याय विभेद उत्पीडनलाई अन्त्य गर्दै भन्ने त्यो प्रतिबद्धता हामीले किन व्यक्त गर्न सकेनौँ? त्यसको मतलब महिलामाथिको विभेद अझै पनि कुनै न कुनै रूपमा राख्नुपर्छ भन्ने मान्यता पुगेको छ। त्यसकारण चाहिँ महिलाहरूको निमित्त यो घोर आपत्तिजन्य छ। राज्य सरकारले यिनीहरूलाई चाहिँ दबाउनै चाहेको प्रतीत भइरहेको छ, अहिलेसम्म पनि छ। अब यस्तो स्थितिमा उनीहरूलाई हतार हतार संविधान जारी गर्न मात्रै हतार भइरहेको छ। यसको मतलब हो कि मधेसी र थारूहरूको माग चाहिँ कुनै किमतमा पनि सम्बोधन हुन सक्दैन, सम्बोधन गर्न जरुरी छैन भन्ने कुरा चाहिँ सरकारले देखाइरहेको छ। आज यसैको लागि तपाईँ हामी सबैले यस्तो अवस्थामा यसरी हतार हतार गरी संविधान ल्याउनु र सबैको समस्याहरूलाई राम्ररी सम्बोधनै नगर्ने काम जुन भएको छ, फेरि यो समस्या आफैमा एउटा गम्भीर समस्या हो, यो आफैमा त्यस कारण अन्यायपूर्ण छ, यो विभेदपूर्ण छ, यसबाट चाहिँ भोलि मुलुकलाई जानाजान मुलुकलाई विखण्डनमा लैजाने स्थिति चाहिँ आज राज्य सत्ताले गरिरहेको छ। मर्दा क्या नहीं कर्ता भन्छन् त्यस्तै चाहिँ एउटा सीमा नाग्यो भने जसले पनि हो, संसारमा कहाँ छैन एउटा बाध्यता र हक मागेपछि मान्छेले आफ्नो आत्मनिर्णयको अधिकार प्रयोग गर्छ, त्यति बेला स्थिति के हुन्छ? त्यस कारण तर त्यसको लागि जिम्मेवार चाहिँ मैले अघि भने यो ब्राह्मणवादी सोच चिन्तनबाट ग्रस्त भएका यी तिनवटा बाहुनवादी नेता नै भोलि जिम्मेवार हुने हो। धन्यवाद। संविधानसँग असहमति जनाउन हामी दिनभरि सक्छौँ, रातभरि सक्छौँ, एक हप्ताले पनि पुग्दैन। हाम्रो आजको कार्यक्रमको मूलभूत मुख्य कार्यक्रम अथवा मूलभूत विषयवस्तु हाम्रो आजको यस नेपालमा भएको संविधानलाई बहिष्कार गर्ने कार्यक्रम, हामी यो नेपालको संविधान 2072 लेखेको कागज च्यातेर बहिष्कार गर्छौँ। जो जोसँग हाम्रो समुदायका लिडरहरू हुनुहुन्छ सम्पूर्ण उहाँहरूलाई यहाँ पछाडि स्टेजमा लामबद्ध भएर आइदिनु हुन म अनुरोध गर्दछु। नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिकाका पूर्व अध्यक्ष कर्मज्ञान शेर्पाज्यू, उपाध्यक्ष पूर्व उपाध्यक्ष विनोद प्रमोजी, न्यू स्कुलका प्रोफेसर अशोक गुरुङजी,
पूर्व महासचिव भर्जन गरेभ्यो हिमालय ब्रिटिस कमिटीका संयोजक अध्यक्ष तेन्जिङ क्याप्ज्यू, त्यसै गरी मधेसी एन्टाका अध्यक्ष न डाक्टर नवीन अरविन्द सिंहज्यू, डाक्टर नवीन सिंहज्यू, त्यसै गरी सत्येन्द्र साह, त्यसै गरी अमित साह, त्यसै गरी नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिका सङ्घीय परिषदका अध्यक्ष मेक गुरुङज्यू, त्यसै गरी गुरुङ समाजका अध्यक्ष शेरजङ गुरुङज्यू, त्यसै गरी गुरुङ कमिटीका प्रतिनिधिहरू, त्यसै गरी चिया चुम्लुङका अध्यक्ष देवेन्द्र सोमान भेजी, त्यसै गरी तामाङ सोसाइटी अफ अमेरिकाका अध्यक्ष सूर्य तामाङज्यू, त्यसै गरी सङ्घीय समाजवादी फोरमका अमेरिकाका भरत लामा लगायत सम्पूर्ण हाम्रा आयोजक संस्थाका प्रतिनिधिहरू लगायत उपस्थित आजको यस बहिष्कार कार्यक्रममा उपस्थित हुनुभएका तमाम यहाँहरूलाई पछाडि आएर यो संविधान नेपालको संविधान 2000 लेखिएको कागज च्यातेर साङ्केतिक रूपमा विशेष आन्दोलनको रूपमा बहिष्कारको लागि सहभागी हुनु म अनुरोध गर्दछु। वुमेन्स फर कजका अध्यक्ष डाक्टर विष्णुमाया परियारज्यू, उहाँलाई पछाडि देखिरहेको छु, तपाईँ पनि अगाडि यहाँ आइदिनु होला, यहाँहरू सबैलाई अगाडि आइदिनु होला। यो नेपालमा जारी गरिएको संविधान च्यातेर तपाईँको हातमै राख्नुहोस्, च्यातेर तपाईँको हातमै राख्नुहोस्, च्यातेर तपाईँहरूको हातमै राख्नुहोस्, च्यात्नुहोस्, यो बहिष्कार हो र तपाईँको हातमै राख्नुहोस्, हामीले सफा गर्नुपर्छ, यो अपेक्षा हो। पहिचान सहितको संघीयता, पहिचान सहितको संघीयता, धर्मनिरपेक्ष, धर्मनिरपेक्षता, धर्मनिरपेक्षता, धन्यवाद। हत्या हिंसा, हत्या हिंसा, मानव अधिकार, मानव अधिकार, मानव अधिकार, जनसंविधान, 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 सबैलाई मान्य हुने संविधान, जनसंविधान विरोधी संविधान, बहिष्कार, पुलिस दमन, पुलिस दमन, यहाँहरू सबैलाई धन्यवाद। म नेपाल आदिवासी जनजाति महासङ्घका पूर्व अध्यक्ष कर्मज्ञान शेर्पाज्यूलाई म सम्बोधन गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। अहिले देशमा जातीय राज्य भनेर जुन आरोप लगाएको छ यो असत्य कुरा हो। जातीय राज्य कसलाई भनिन्छ भन्दाखेरि जातीय राज्य जसले चाहिँ आफ्नै संविधान हुनुपर्छ, जसलाई आफ्नो आफ्नै सैनिक दस्तावेज हुनुपर्छ, आफ्नै मुद्र हुनुपर्छ, आफ्नै परराष्ट्र हुनुपर्छ भनेर जातीयमा राज्य माग्यो भने त्यसको म पनि विरोध गर्नेछु। तपाईँको पहिचानको आधारमा हुनुपर्छ भन्दाखेरि पनि जातीय राज्य माग्यो भनेर चाहिँ यस्तो भ्रम फैलाएर चाहिँ हाम्रै आदिवासी जनजातिहरूलाई पनि झोले बनाएर राखेको छ। नेपाल चार वर्ण 36 जातको फुलबारी हो भन्थ्यो, चार जात देख्नुभयो होला नि यहाँ माथि तपाईँहरूले। 601 गोठालाले बनाएको संविधान, यो चारजनाले बनाएको संविधान आदिवासी जनजातिलाई मान्य हुन्छ कि हुँदैन भन्ने कुरा यिनीहरूले बुझ्नु सक्नु पर्थ्यो। लोकतन्त्रको नकाब लगाएर निरङ्कुश शासन चलाउने यी ताराधारीहरूलाई चाहिँ 240 वर्ष शासन चलाउने चाहिँ राज परिवारलाई पनि दरबार जनताले चाहिँ दरबारबाट निकालेर जङ्गलमा फाल्यो भने यिनीहरूले यस्तो प्रकारको साहस गरेर हामीमाथि चाहिँ यस्तो दमन नीति अप्नाएर बर्बरतापूर्वक निर्ममतापूर्वक यस्तो हत्या गरेर चाहिँ नागरिकको हत्या गरेर चाहिँ मानव अधिकारको उल्लङ्घन गरेको छ। त्यसले गर्दाखेरि हामी संयुक्त राष्ट्रसँग आँगनमा बसेको छौँ, हामीलाई यहाँ राजनीतिक पार्टी होइन मानव अधिकारको कुरा लिएर चाहिँ हामीहरू जानुपर्छ संयुक्त राष्ट्रसँग आँगन। हामी सबै नेपाली हौँ, कसैले नेपाली होइन भनेको छैनौँ हामीले, हामी सबै नेपाली हौँ, कसैले नेपाली भनेको छैन। अहिलेसम्म नेपालमा एकल जातीय राज्य चलाउनेले हामीलाई जातीय राज्य मान्यो भनेर आरोप लाउने, एकल जातीय राज्य कसरी चलाएको छ 240 वर्ष चलाएर नागरिकको चाहिँ अधिकार कसरी हनन गरेको छ। हामी सबै त्यो देशको नागरिक हौँ, नागरिकले पाउनुपर्ने अधिकार पाउनुपर्छ र रुलरहरूले यसरी चाहिँ
नेपाल आफ्नो देशको नागरिक मान्छ भने कृपया जुनसुकै देशमा बसेको चाहिँ नेपालीहरू छन् विवेकपूर्ण नेपालीहरू छन् उनीहरूले केही देशमा भएको संयुक्त राष्ट्रको सङ्घको आँगनमा चाहिँ हामीले विरोध गर्नुपर्छ र अब आउने या युएनको चाहिँ एजेन्डीमा माने प्रधानमन्त्री आउँदैछ तब हामीले एकचोटि चाहिँ राष्ट्र राष्ट्रसङ्घको आँगनमा चाहिँ हामीले विरोध जनाउनै पर्छ नेपालमा 10,000 जनाले कराउनु र संयुक्त राष्ट्रसङ्घको आँगनमा 10 जनाले कराउनुमा फरक छ त्यति भन्दै मेरो 2 शब्द धन्यवाद संस्थापक अध्यक्ष नेपाल आदिवासी जनजाति महासङ्घका संस्थापक अध्यक्षज्यू अब म फेरि बहिष्कार सहित सम्बोधन गरिदिनु न म यु स्कुलका प्रोफेसर अशोक गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु Today is indeed a historic day, but it's a historic black day. As a Nepali, I'm very saddened, I'm very angry. The reason I'm sad, the reason I think it's a historic black day, because we missed a historic opportunity to make a new Nepal. A new Nepal where everyone could feel proud, not just the 15-20% of people who have ruled us for last 250 years. That's why I'm very sad. There are 3 points that I want to make. I know that my friends have spoken very eloquently today. One is there was no need to rush announcing the new constitution today because CA has another 2 years. They could have waited another 2 weeks before the country could have been together. For the past 3 weeks, half of the country, the Terai region, has been completely shut down. More than 40 people have died unnecessarily, prematurely, and most of people have forgotten that 14 districts that have been devastated by earthquake, where majority of indigenous people live, a large number of Dalit population live, they too have been shut out of this process. So in effect, what we have is more than 70% of Nepalese who do not agree with this constitution. For them, it is a black day. It is a sad day. And it calls for serious action on all of us, on all our part. There are 2 other reasons that I think is important to note. One is the content of this new constitution that was announced today. Although we do not know all the details because it was done in such a rush, most experts who have looked at it, people that I know in Nepal, because I just came from Nepal about a week ago, they will tell you that this constitution is more regressive, more backward looking than the interim constitution that we had. That is shame, you know. That is a shame, and it's the leaders who claim that it's democratic, they are lying, and that should not be accepted. The second thing that one has to really recognize, you will hear in the news that people are telling, yes, more amendments can be made. But if you look at the process for the last 6 years, especially last 2 years, the process through which people who have pushed this constitution has been most undemocratic. Many people would argue that a handful of people have conspired and have put together this constitution that in some ways is even more democratic than the constitutions and the new proclamations that used to be made under the king. So this is really, really sad and shameful when the country is supposedly in a democratic space. So we must not accept that. Without going into details, I think one thing that I want to tell everyone, please, please recognize that in order to make this historic mistake, you know, make this historic mistake corrected, the task ahead is very, very challenging for anyone. Whether it's a Nepali or people who love Nepal,
it's going to require a lot of serious thinking and serious collaboration. All Dalits, all Janjatis, all Madhesis, everyone, including all progressive Bawans. I don't know, it's very sad. A lot of so-called Bawan Chetri friends who are here in America who claim scholarships in the name of poor Nepal, who claim that they are from poor country, where are they today? Yeah. I'm sure they're trying to celebrate Diwali, you know, Diwali. Early Diwali. It's really shame on them. So what I would really say is, you know, in your small groups, as you know, organizations, please come together. The fight ahead of us is very, very difficult one, very challenging. People are still dying. Country is half shut. It requires you to be generous in terms of your time, in terms of your money, in terms of your intellectual capacities, in terms of your organizational skills. This is time. If you do not come together, this rally is very important, but this is not enough. The hard task is ahead of us. Please find time. Please work with each other. If you do not have time, contribute money. We need to organize. We need to organize, agitate, until we get equal rights for all Nepalese, because Nepalese deserve. It's not about just development, it's also about dignity. And this new constitution that they have announced does not address that. So I really call for everyone, especially these progressive bounds, to join us. Thank you. Thank you so much, Professor Arsene Brunio. Nepal ma lamo samay, विशेष गरेर सीमान्तकृत वर्गहरुको उत्थानको लागि आन्दोलन गर्नुभएकी नेत्री महिला नेत्री र अमेरिकामा पनि महिला हक हितका लागि आन्दोलन गरिरहनु भएकी महिलाहरुको अधिकारलाई बुलन्द गरिरहनु भएकी अधिकारकर्मी अथवा महिला नेत्री श्री संगिनी राणा मगरलाई म सम्बोधन गर्न म हार्दिक अनुरोध गर्छु। आज हामीले संविधानको विरोध गरिरहेका छौ किनभने हाम्रो भावना हाम्रो पीडा र तपाई हामी आदिवासी जनजाति महिला र मधेसीले जुन किसिमको चाहना र भावना मागेका थियौ हाम्रो आन्दोलन आज गाउँ गाउँमा घर घरमा हुँदा हुँदै पनि आज देशका शासकहरूले जबरजस्ती संविधान लागू गरेको हुनाले आज तपाई हाम्रो त्यही हाम्रो भावना र चाहना र हाम्रो मुहार अहिलेको नयाँ संविधानमा आउनु पर्छ भन्ने हाम्रो जुन माग थियो जुन आन्दोलन थियो त्यो आन्दोलनलाई आज उसले लत्याएर जबरजस्ती हत्या हिंसा गरेर आर्मी उतारेर आज संविधान बनाएको छ यो संविधानको विरोधमा आज नेपालमा मात्र होइन आज देशको हरेक विश्वमा आदिवासी जनजाति महिला दलितले आफ्नो ठाउँबाट विरोध गरिरहेको छौँ त्यसकारणले यो आन्दोलन हामीहरूको लागि आज मात्रै होइन आज हामीले हाम्रो लाइफभर हाम्रो जीवनभर यसलाई निरन्तरता दिनुपर्छ किनभने अहिलेको संविधानलाई यिनीहरूले लागू मात्रै गर्नु कसरी गर्ने रहेछ त्यो हामी हेर्नुपर्ने हुन्छ किनभने हाम्रो जबसम्म अधिकारलाई सुनिश्चित गरिँदैन त्यो संविधान चाहिँ लागू हुन दिनु हुँदैन त्यस कारणले अबको एक्सन अझ हामी दह्रो तरिकाले लिएर जानुपर्छ विश्वमा रहेका आदिवासी जनजाति महिला दलित र मधेसीलाई एकताको मालामा लगेर हातमा हातमाला लगेर हामी आफ्नो अधिकारको लागि लड्नुपर्छ हाम्रो पहिचानको लागि लड्नुपर्छ भन्दै म आफ्नो मन्तव्य यी टुङ्ग्याउँछु जय आदिवासी कोण सभालाई सम्बोधन गरिदिनु हुन म सङ्घीय समाजवादी फोरम अमेरिकाका महासचिव श्री मनोज सिंहज्यूलाई म हार्दिक अनुरोध गर्दछु जुन नेपालमा र बढीमा जुन मधेसमा जुन दमन भइरहेछ त्यसको विरुद्धमा आज हामी यहाँ अमेरिकामा यो जक्सन हाइट्सको यहाँ प्राङ्गणमा हामी उभिएर यहाँबाट जुन हामी विरोध गरिरहेछौँ म मिडियाको साथीलाई यहाँबाट के जानकारी गराउन चाहिरहेछौँ भने नेपालमा तपाईँको सशस्त्र प्रहरीहरूले नेपालको मधेसी समुदायको घर घरमा ढुकेर 12 बजे रातमा ढुकेर तपाईँको त्यहाँ कुटपिट गरिरहेछ तपाईँको बजस्ती त्यहाँबाट लादेर
तपाईको सार्वजनिक अपराध मुद्दाहरू पनि लगाइरहेछ। त्यसको विरुद्धमा नेपाली जनताहरू मधेसीहरू साथ तपाईको लडिरहेछ। त्यसै कारणले तपाईहरूलाई म के अनुरोध गर्न चाहन्छु भने वास्तवमा यसको यसलाई मानवाधिकारको हनन हो कि होइन? यही नेपालमा काठमाडौँमा आन्दोलन हुँदाखेरि तपाईँको पानीको फुहेरा दिएर आँसु गस दिएर आन्दोलन भड्काउने काम भइरहेछ र तराईमा चाहिँ टाउकोमा गोली हान्ने काम बढिरहेको छ। त्यो यो दमनकारी अब तराईवासी जनजाति र दलित र मुसलमान र थारूहरूले अब अर्दैन। अब हजारौँ हजारौँ मान्छेहरू शहीद हुनको लागि तयारी छ। आज हेर्नुहोस्, आज नेपालमा संविधानको घोषणा भयो, तर त्यो संविधानको घोषणा हुँदैखेरि तपाईँको यो तिन दलले दीपावली मनाउने घोषणा गर्यो, तर आज तराईको हरेक जिल्लामा आज ब्ल्याक आउट गर्यो। त्यो ब्ल्याक आउटले तपाईँको कतिको यो संविधान सफल हुन्छ, कतिको सफल भयो, यसले म च्यालेन्ज गर्न चाहन्छु। यो संविधान 3 महिनाभन्दा बढी लागू हुन सक्दैन। यसको निश्चित रूपमा यो संविधान लागू भयो भने नेपालमा गृहयुद्ध निम्त्याउँछ। नेपालको अर्कै चाहिँ एउटा गृहयुद्धको सृजना हुन्छ र नेपालमा गृहयुद्धको बीजारोपण भइसकेको छ। किनभने नेपालमा थारूले 1,00,000 तपाईँको थारू युवाहरू सेनाको प्रचारण गर्न चाहिँ एउटा कमिटी गठन गरिसकेका छ। त्यस्तै मधेसमा मधेस बहिनी र तपाईँको मधेस आर्मी भनेर एउटा सेनाको पनि तिनीहरूको सशस्त्र समूह चाहिँ गठन गर्नको लागि तिनीहरू पनि तयारी छ। यो तीन दलको संविधान लागू गरेर मधेसी जनजाति र तपाईँको मुसलमान र आदि थारूहरूले मान्ने विकल्पमा छैन, कुनै पनि हालतमा मान्दैन। बढीमा बढी यो तीन दलले बढीमा गरियो भने, बढी हैकमवादी गरियो भने 3 महिनाभन्दा बढी यो संविधान कुनै पनि हालतमा लागू हुँदैन। सबै राष्ट्रले सम्बोधन गरे तापनि हामीले यो संविधानलाई निश्चित रूपमा बहिष्कार गर्नेछौँ। यो संविधानमा कुनै पनि अधिकार मधेसी जनजाति दलित र आदिवासीलाई दिएको छैन। यो संविधान हामी कुनै पनि हालतमा मान्ने छैनौँ र कुनै पनि हालतमा हामी मान्दैनौँ। किनभने हामीले यो संविधानको लागि 2064 साल फागुन 16 गतेको स्वर्गीय गिरिजा प्रसाद कोइरालासँग 8 बजे मधेसी जनजाति थारूलाई सम्झौता भएको थियो। त्यो सम्झौता अनुसार कुनै पनि काम लागू गरेन। त्यो लागू निश्चित रूपमा जबसम्म त्यो कुरालाई लागू हुँदैन, जबसम्म मधेसी जनजाति मुसलमान थारू कहिले पनि यो संविधानलाई मान्दैन। जुन हाम्रो नेपालमा 50 जना शहीद भयौँ यो आन्दोलनमा, उहाँको परिवारलाई म हार्दिक सम्वेदना गर्दै, उहाँको आत्माको चिर शान्तिको कामना गर्दै म यहाँ आफ्नो 2 शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। सभामा सम्बोधन गर्नका लागि एसोसिएसन अफ तराइन इन अमेरिका न्युयोर्क च्याप्टरका अध्यक्ष अरविन्दजीलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रो यहाँ उपस्थिति र यस्तो विरोध गर्नु हाम्रो रहर होइन, हाम्रो बाध्यता हो। हामीलाई थाहा छ कि हामी यहाँ एक दिन काम नगरी बस्न कति गाह्रो हुन्छ, तैपनि हामी यहाँ सबैजना भेला भएछौँ। यो हाम्रो बाध्यता हो र खास गरी म अब धेरै वक्ताहरू बोलिसक्नु भएको छ, हामीसँग टाइम पनि छैन, त्यही भएर एउटा दुइटा कुरा मात्र म भन्न चाहन्छु। खास गरेर यो हाम्रो दीपावली मनाउनेहरू जुन साथीहरू हाम्रै नेपालकै साथीहरू हुनुहुन्छ, सायद उहाँहरूको घरमा कोही उहाँको बुवा उहाँको छोरा छोरी मरेको भए के उनीहरू दीपावली मनाउँथ्यो? मनाउँदैन थियो होला। यो तस्बिर हेर्नुहोस्, यहाँ 3, 4, 5 वर्षको बच्चाहरूलाई मारिएको छ। यसको तपाईँ विरोध नगर्ने, तपाईँहरू भन्नुहुन्छ कि बहुमत छ हाम्रो, मधेसी र जनजाति दलित मिलेर मोर देन 80% छ नेपालमा, तपाईँको बहुमत कहाँबाट आयो, कुन देशबाट ल्यायो तपाईँ? यो कुराहरू छन् हामीले वास्तवमा। अर्को कुरो एउटा के भइरहेछ भने, हामी मधेसी र जनजातिको बिचमा फाटो पर्नलाई यिनीहरूले शासक रुलिङ बोर्डका मान्छेहरूले अहिले पनि सफल त हुन भएको छैन, तर अहिले पनि सफल बनाउने कोसिस गरिरहेछ कि हाम्रो बिच तपाईँ हाम्रो बिच फाटो पार्ने अनि फाइदा उठाउने यिनीहरू। वास्तवमा हामीले अघि भर्खर एकजना दाइले भन्नुभयो, 52
बाहुन को हामी विरोधी होइन, क्षेत्री को हामी विरोधी होइन, हामी बाहुन पाद को विरोधी हौं। यो बाहुनहरूले पनि सोच्नु पर्छ। आज मधेसीलाई मार्दैछ, भोलि जनजातिलाई मारिन्छ, त्यसको हिसाब किताब हामी गर्ने कि नगर्ने? हामी चाहे मधेसमा भयो भने तपाईँको कट्टा मधेसी के नेपाली होइन, जनजाति नेपाली होइन, मधेसी मात्र तपाईँ दीपावली मनाउने, तिमीहरू मर्दाखेरि हामी के गर्ने त त्यो बेला? यो होलीको बोलीले, होलीको गोलीले र यो प्रचण्डको बान्देको गोलीले देश चल्दैन, मस्तिष्कबाट देश चल्छ। तिमीहरू बुझ न त, अहिले पनि टाइम छ बुझ न त। हामी तिमीहरूलाई अब त्यो नर्कमा पनि तिमीहरू जान सक्दैन। तिमीहरूलाई हामी अन्त्य पठाउँछु, यही भन्दै आफ्नो दुई शब्द यही टुङ्ग्याउँछु। नमस्कार, जय नेपाल, धन्यवाद। अरविन्दी, म अब फेरि यसको सभालाई सम्बोधन गर्नको लागि कारणका लागि महिलाहरू समूहका अध्यक्ष डाक्टर विष्णुमाया परियारजीलाई म सम्बोधन गर्दै हार्दिक अनुरोध गर्दछु। नेपाल अहिले रोइरहेको छ, म चाहिँ त्यो भन्छु, जलिरहेको छ। हाम्रो भावनाहरू जलिरहेका छन्, कयौँ व्यक्तिहरूको भावनाहरू जलिरहेको छ। जे हामीले चाहेका थियौँ त्यो पुरा भएको छैन, त्यो पुरा गराउनु पर्छ। त्यति भन्दै हामी सबै एकजुट, हामी उत्पीडित जनजाति मधेसी दलितहरू र महिलाहरू एकजुट भएर हामीले सिङ्गो नेपाल, नयाँ नेपालको निर्माण गर्नुपर्छ भन्दै मेरो दुई शब्दलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद, धन्यवाद डाक्टर विष्णुमाया परियारज्यू। संविधान 2047 सालको पनि उत्कृष्ट थियो भनेको थियो, र त्यति बेला पनि 2047 सालमा युगमा आउने एक दिन भनेर त्यति बेला पनि खुसियाली मनाइएको थियो। आज पनि फेरि नेपालमा मात्रै नभएर विश्वभरि युगमा आउने एक दिन भनेर शासकहरू खुसियाली मनाइरहेका छन्, र हामी कालो दिनको रूपमा आजको दिनलाई कालो दिनको प्रतीक मानिरहेका छौँ। मधेसको प्रतिनिधित्व गर्दै एसोसिएसन अफ तराइन इन अमेरिकाका प्रतिनिधि श्री राम मनोहरज्यूलाई सम्बोधन गरिदिनु म हार्दिक अनुरोध गर्दछु। The problem is, we all are trying to do our best, we all have eligible criteria, we all can fight, but we are not getting the equal opportunity. And that is a problem, okay? So the problem, we know the problem, and what they are trying to say is the established organization, right? The established force, right? And it's a problem not with the Madheshi. I'm saying it's a problem with Janjatis too. People might be saying like, you know, Kiba system and all those systems. They are saying like the, you are the autonomous body, and it started from the SAS. So if you go and see like, you know, Lamas and other things, Lohan Sen and, you know, those period I'm talking about. So in those period, Madhesis and Jandatis were having hands together and they were ruling the whole part. It's only, so I just want to focus to all the Jandatis and Madhesis. We have been in past collaborating together and ruling together, so we can still come together and rule together, okay? There are enough of a space, we should come together and we should expose all the right things to people, what we can do and whatever the wrong things has been practiced among the Nepalese people. Thank you. This sabhalai sambodhan garnaka lagi Himalay Buddhist community ka अध्यक्ष श्री तेन्जिङ उक्यापज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामी जनजाति मार्जिनलाइज ग्रुपहरू, तराईको थारूहरू, मधेसीहरू अनि महिला र उत्पीडित जनसङ्ख्याहरूले हिजो पनि सडकमै आन्दोलन गर्नु परेको थियो, अनि आज पनि हामी सडकमै छौँ, अनि हामी फेरि पनि आज सङ्गठित भएनौँ भने भोलि पनि हामी सडकमै हुन्छौँ। हामी यहाँदेखि माथि उक्लिँदैनौँ, किनभने हामीमा त्यसको भल्नेबिलिटी, त्यो जुन हामी हामीलाई जस्तो सुकै गर्दा पनि हुन्छ भन्ने जुन एउटा हामीले एउटा आशय दिएको छौँ, त्यसैले गर्दाखेरि हामीलाई त्यो परिणामहरू आइरहेको छ कि हामीले हाम्रो हक र हितहरूको जबसम्म सुनिश्चित हुँदैन, जबसम्म हाम्रो संविधानमा त्यो हाम्रो कुराहरूलाई कोरिँदैन, तबसम्म हामी त्यो हाम्रो यो लडाइँ लडिरहनु पर्छ। अनि यो हामी हाम्रो यो पुस्तामा, हाम्रो यो जेनेरेसनमा होइन, यो फ्युचर जेनेरेसन पनि हामीले यस्तै दुःख पाउँछ, किनभने हाम्रो त्यो लडाइँको जुझारूपना छैन हामीमा त्यो एउटा
कन्टिन्युटी छैन, हामी त्यसलाई टुङ्गै हुँदैनौँ। हाम्रो आन्दोलनहरूले आन्दोलनहरू भयो, मान्छेहरू धेरै मऱ्यो, अनि आखिरमा गएर फेरि त्यस्तो मान्छेहरूसँग एउटा चाहिँ सम्झौता गरियो कि जोसँग कुनै चाहिँ विश्वसनीयतै छैन उनीहरूले। अब हेर्नुहोस् कतिवटा सङ्गठन, कतिवटा आन्दोलन भएर कतिवटा चाहिँ तपाईँको सम्झौताहरू भए, अनि आखिरमा आएर आज हेर्नुहोस् हाम्रो संविधानलाई हामीले नै मान्नु नपर्ने, हामीले नै विरोध गर्नुपर्ने बनायो। यसैले यो विडम्बना हो, यसैले हामीलाई यिनीहरूलाई सोचेर यस्तो खालको यसलाई हामीले चाहिँ एउटा कालो दिनको रूपमा मनाएका छौँ। त्यसैले अब हामी एकजुट भएर मधेसी थारूहरू, हिमालयनहरू, अनि चाहिँ जनजातिहरू र महिला र पिछडिएका वर्ग रहरूले एकजुट हुनुपर्ने देखाउँछ। त्यस कारण आजको दिन एउटा दुःखको दिन हो, हामी यस्तो खालको संविधानलाई मान्दैनौँ, यसको योलाई चाहिँ हामी आधिकारिक रूप दिँदैनौँ भन्दै मेरो दुई शब्द यहीँ पुगिन्छु। थ्याङ्क यू। कोन सभालाई सम्बोधन गर्नका लागि नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिकाको भूतपूर्व उपाध्यक्ष श्री विनोद पोमजीलाई हार्दिक अनुरोध गर्दछु। यो धेरै बोलिरहने अवस्था रहेन, अब हामीले हातमा कलम हुनेहरूले कलम लिएर उठाउँ, हतियार हुनेहरूले हतियार उठाउँ भन्ने अवस्था आइसकेको छ। त्यसले गर्दाखेरि म सम्पूर्ण आदरणीय यहाँ प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई आफ्नो अधिकारको लागि अगाडि बढौँ भन्ने आह्वान गर्दछु। जस्तै यी हाम्रा देशका तानाशाहरूलाई मानव अधिकार उल्लङ्घन गरे बापत हाम्रा जनजाति कर्णेल लामालाई दुई वर्ष अगाडि लन्डनमा कारवाही गरियो भने हाम्रा देशका तानाई सुशील कोइरालालाई अब आउने यो युएनको कार्यक्रममा हामी पनि मानव अधिकार उल्लङ्घन गरेको विषय लिएर हामीलाई अन्तर्राष्ट्रिय कोर्टमा मुद्दा हालेर त्यो कार्यक्रम चाहिँ हामी विरोध गर्नुपर्छ भन्ने म साथीहरूलाई जोरदारको रूपमा माग गर्दछु। विभिन्न सङ्घ संस्थाहरूको सहयोग गरेर हुन्छ कि के गरेर हुन्छ, मानव अधिकारको कट गर्नमा उभिएर यस हत्यारा शासकहरूलाई कारवाही गर्नुपर्छ भन्ने माग राख्दै आजको यस कालो दिनको सम्झना गर्दै म यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद। जय जनजाति। यो कालो दिनको कालो कोट सभालाई सम्बोधन गर्नको लागि सङ्घीय समाजवादी फोरम अमेरिकाका अध्यक्ष श्री भरत लामाज्यूलाई अनुरोध गर्दछु। आज देशले 20-50 वर्षको इतिहासमा जुन किसिमको विभेदहरू गरेको थियो हामीमाथि, त्यो विभेद अझ पनि जोडेको अवस्था छ र 6.5 दशकपछि बन्दै गरेको संविधानमा जुन किसिमको हाम्रो पनि जुन एउटा सामेल हुनुपर्ने हो, जुन अधिकारहरू त्यहाँ सम्बोधन हुनुपर्ने हो, त्यो संविधान नभएको अवस्था छ। त्यसैले यस संविधानलाई म के भन्छु भन्दाखेरि कालो दिनको रूपमा लिँदै यसलाई अस्वीकार गर्न चाहन्छु। मित्रहरू, आज कुनै साथीहरूले यसलाई दिपावलीको रूपमा पनि मानिरहेको अवस्था छ, तर उहाँहरूलाई म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि हिजोका दिनमा गरेका उहाँहरूले सम्झौताहरू, हिजोको दिनमा उहाँले गरेको सहमतिहरू, जुन आन्दोलनमा रेज भएका जति पनि आवाजहरू हो, त्यो आवाजहरूलाई उहाँहरूले सम्बोधन गर्छु भनेर एउटा सहमति कार्यान्वयन गरेको अवस्था थियो। तर आज आएर केही दलहरूको नेताहरूको स्वार्थको कारणले गर्दाखेरि आफू मात्र हिजोदेखि गरिआएको शासनको जुन परिणाम र उनीहरूले गर्दै आएको जुन शासनको कारणले गर्दाखेरि कन्टिन्युटी दिने स्वारले गर्दाखेरि ती आवाजहरू जुन हामीलाई एउटा उनीहरूले एग्रिमेन्ट गरेको जुन सम्झौताहरू हो त्यो कारण नभएको अवस्थामा आज हामी यस ठाउँमा आएर विरोध गर्नुपर्ने आवश्यकता छ र कालो पट्टी बाँधेर हामी त्यस संविधानलाई विरोध गर्ने अवस्था छ र यो संविधानलाई हामी कुनै पनि हालतमा कुनै पनि तर्फबाट मान्ने र हामी समर्थन गर्नेवालामा छैनौँ साथीहरू। हामीले के कुराबाट वञ्चित भएका छौँ त अहिलेको संविधानमा हाम्रा अघि पूर्व वक्ताहरूले पनि भनिसकेको अवस्था छ, हामीलाई समान अधिकारबाट वञ्चित गरेको अवस्था छ। धर्मनिरपेक्षताको सवालमा तपाईँको सनातन धर्म भनेर एउटा धर्मलाई एउटा अघि सारेको अवस्था छ। हामीले धर्मको विरोध गरेको होइन साथीहरू, हामी हरेक धर्म समानता हुनुपर्छ भन्ने हाम्रो अवधारणा रहेको छ। अमेरिकामा रहेर पनि हामी एउटा फ्रिडम अफ रिलिजियस भन्ने कुरालाई हामी आत्मसात गर्दै नेपालमा ती कुरा हुनुपर्छ भनेर 2063 सालको आन्दोलनले परिभाषित गरेको अवस्थामा त्यो कुरा नभएको अवस्था छ।
महिला र पुरुषहरुको बीचमा समानताको आधारको कुरा गरेको थियो आज नेपाल हेर्नुस् हिजोको जुन एउटा उनीहरुले गरेको जुन एउटा सामन्ती प्रथा र जुन एउटा पुरुष हैकमवादी छ अझ पनि त्यसलाई नै कन्टिन्युटी दिने अवस्था यो संविधानमा देखेको छ अनि अर्को कुरा के छ भन्दाखेरि तराई अहिले बोलिरहेको अवस्था छ हामी तराई कसको तराई नेपालको हो नि हाम्रो हो नि हामी पहाडी तराई र हिमाली भेगको मान्छेको साझा देश हो त्यसैले साझा देशमा एउटा आन्दोलन भइरहेको अवस्थामा हामीले उनीहरूलाई किन सम्बोधन गर्न सकेन सम्बोधन गरेर उनीहरूलाई किन समाधान गर्न सकेन यो सबैभन्दा ठुलो कमजोरी भएको छ नेताहरूको बिचमा त्यो के हो भन्दाखेरि केही वर्गको केही एउटा नेताहरूको एउटा स्वार्थ भोलि राष्ट्रलाई चलाउने सवालमा राष्ट्रलाई चुस्ने सवालमा र देशलाई कङ्गाल बनाउने कुरामा उनीहरूको सहमति भएको कारणले गर्दाखेरि आज यो कालो संविधान नेपालमा जारी भएको अवस्था छ साथीहरू यो कालो संविधानलाई हामी कुनै पनि हालतमा प्रवासमा बसेको हैसियतले र नेपालमा भए पनि यो विरोध गर्नुपर्ने हाम्रो दायित्व पनि हो र हामी यसलाई विरोध पनि गर्नुपर्छ र अझ पनि हामी सशक्त रूपमा आवाज रेज गरेर हातै मालो गरेर अघि बढ्नुपर्छ साथीहरू यसमा हामीले यी कुराहरू उठाएनौँ भने अझ पनि उनीहरूले 250 होइन साथीहरू अझ 500 वर्ष हामी माथि दमन गर्नेछन् हाम्रो अधिकारहरूलाई कुण्ठित गर्नेछन् अवसरबाट हामीलाई उनीहरूले उन्मुक्ति दिनेछन् भनेपछि हामीले यो अवस्थामा हामीले यी कुराहरूलाई आत्मसात गर्नुपर्छ त्यसैले आदिवासी जनजातिहरू दलितहरू मुस्लिम साथीहरू थारू समुदायहरू सबैको आवाज सबैको पहिचान सबैलाई अवसरको संविधान बन्नुपर्छ भन्ने माग राख्दै यो बनेको संविधानलाई हाम्रो कुनै पनि हालतबाट चाहिँ समर्थन र कुनै किसिमको सहयोग र हाम्रो लागि अमान्य हुनेछ भन्ने कुरा दोहोऱ्याउँदै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु धन्यवाद फ्यापला यो कालो दिनको कुट सभालाई सम्बोधन गर्नका लागि छोटो सम्बोधन 2 मिनटको सम्बोधन गरिदिनु हुन म किराँत याक्तुम चुम्लुङका अध्यक्ष देवेन्द्र सम्भामफेजीलाई हार्दिक अनुरोध गर्दछु नौलो संविधान नयाँ बहार आउँछ भनेर पर्खिरहेको थियो 10 वर्षसम्म तर त्यसको अलावा आज कुनै आशीसँगै कुनै हाँसोसँगै भएको छ किनभने जनजाति आदिवासीहरूको जुन हक अधिकारलाई हत्या गरिएको छ जनजाति आदिवासीहरूको इतिहासलाई अपमान गरेको छ यसमा म पनि घोर विरोध गर्न चाहन्छु के थारुवानहरूको इतिहासलाई बजारबाट ल्याएको सौदा हो त होइन भने ताली मार्नुहोस् के मगरातको इतिहासलाई सौदा गरेको हो त होइन भने ताली मार्नुहोस् सुदूर 9 जिल्लाका लिम्बुवानवासीहरूको इतिहासलाई बजारमा ल्याएको इतिहास हो त होइन होइन भने राज्यमा बसेको सत्ताधारुहरूले आफ्नो अधिकार इतिहासलाई आफ्नो संस्कारलाई आफ्नो धर्मलाई अधिकार दिनुपर्दछ जबसम्म हाम्रो जनजातिको अधिकार पाउँदैन जबसम्म यो विरुद्ध हुनेछ हामी कसरी हट्ने छैनौँ मोरल सपोर्ट हामी दिनेछौँ हामी मैत्री सम्पूर्ण गर्नेछौँ भन्दै यो मेरो शब्द यहीँ भन्नु बिसाउन चाहन्छु धन्यवाद धन्यवाद सेवारो हामी सम्पूर्ण समर्थन हाम्रो नैतिक आर्थिक भौतिक हाम्रो जीवन बलिदान दिन हामी तयार छौँ हाम्रो अधिकार सुनिश्चितताको लागि अब भयो यति बेला फेरि यो कालो दिनको कोर सभालाई सम्बोधन गर्नको लागि सङ्घीय लिम्बुवान समाज अमेरिकाको अध्यक्ष दिपेश लिम्बीजूलाई छोटो मन्तव्यको लागि अनुरोध गर्छु सिङ्गो नेपालीहरू रुइरहेको बेला 2-4 जनाले रातारात लेखेको संविधानमा तपाईँहरूले भनेको कुरा सम्बोधन भएकै भरमा तपाईँहरूको आवाज तपाईँहरूको एक छत्र छाया समेटिएकै भरमा अनि सबै देश चाहिँ खुसियाली भएको देख्नुहुन्छ भने तपाईँहरू गलत हुनुहुन्छ मित्रहरू अब हामीले धेरै युद्धहरू लडिसकेका छौँ धेरै आन्दोलन लडिसकेको छौँ यहाँ तपाईँहरूले देखिसक्नु भएको छ यहाँ सरकार पक्षलाई सत्ता पक्षलाई खबरदारी गर्न चाहन्छु 104 वर्षको जहानिया राणा शासनको पनि अन्त्य भएको छ किनभने उहाँले आफ्नो हट छोडेन उनीहरूले आफ्नो हट छोडेन 250 वर्षको राजतन्त्र अन्त्य भयो किनभने उनीहरूले हट छोडेन र हामी
के हिन्दू राज्य भन्नेहरुको पनि आज पतन भएको छ किनभने उनीहरुले अरु अरु जात जातिलाई अरु धर्मलाई सम्मान गर्न सकेन यति त भयो तर अमेरिका जस्तो ठाउँमा आएर पनि उहाँहरु अझै पनि हिन्दू राज्य भनेर भन्नुहुन्छ आई डोन्ट नो मलाई उहाँहरुलाई कस्तो दिलले चाहिँ उहाँहरुलाई चाहिँ त्यसरी बोल्ने हिम्मत दिन्छ अब देश संघीयतामा गएको छ धर्मनिरपेक्षतामा गएको छ तर हामी लिम्बूहरुको विशेष गरी हामी किराँतीहरुको आहार हामी किराँतीहरुले पूजा गर्नुपर्ने बुद्धिस्टहरुले खाने हाम्रो आहार गाईलाई फेरि राष्ट्र जनावर बनाएको छ के कसैको आहार देशको राष्ट्र जनावर हुन सक्छ ठिक छ तपाईहरु पुज्नेले पुज्नुहोस् हामी नपुज्छौँ भन्दिनौँ तर हामीलाई हाम्रो आहार खानुको लागि पनि छुटकारा हुनुपर्छ तपाईहरु मान्छेलाई बलि चढाएर आफ्नो धर्म पुरा गर्नुहुन्छ तर हामीलाई आफ्नो आहार खाँदाखेरि 12 वर्ष जेल सजाय गर्नुहुन्छ तपाईहरु आफ्नो आफ्नो मौलिक स्वतन्त्रता आफ्नो लेख्ने स्वतन्त्रताको प्रयोग गर्दाखेरि हाम्रो महान नेता आङ्काजी शेर्पालाई थुन्नुहुन्छ तर दिनदिनै पुलिस लाएर सोझो साझो जनता बालकलाई गोली हान्नेलाई प्रधानमन्त्री र गृहमन्त्रीको रूपमा स्वीकार्नुहुन्छ यो कस्तो राज्य हो यस आजको कालो दिनलाई सफलतापूर्वक भव्य रूपमा सफल बनाइदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आशेवारो जय लिम्बुवानको अभिवादन टक्राउँदै बिदा हुन चाहन्छु जय लिम्बुवान विशेष महत्त्वपूर्ण सम्बोधनको लागि यस आयोजक मध्येको एउटा संस्था र त्यस संस्था अन्तर्गत रहेका 19 आदिवासी जनजातिहरूको संयुक्त संस्था अथवा छाता सङ्गठन नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिकाको अध्यक्ष तथा आजको यस विरोध सभाको बहिष्कार सभाको सभापति श्री लुइसा गैबाज्यूलाई सम्बोधन गरिदिनुमा हार्दिक अनुरोध गर्दछु भर्खरै मात्र हिजो नेपाल सरकारले सम्पूर्ण नेपालीहरूको भावना र आन्दोलनको मर्म र उद्देश्यलाई लात मार्दै निषेधको राजनीति गर्दै नेपाली जनतालाई सङ्गीनको भरमा बन्दुकको भरमा सेना र सशस्त्र प्रहरी परिचालन गरेर मुलुकलाई अशान्त बनाएर र साथै कर्फ्यू लगाएर त्यही एउटा चार भित्ताको भित्र संविधान घोषणा गरेको छ यो जनविरोधी संविधानलाई हामी संयुक्त राज्य अमेरिकाका सम्पूर्ण नेपालीहरू आदिवासी जनजातिहरू मधेसी दलित सीमान्तकृतहरू र सम्पूर्ण नेपाली शुभचिन्तकहरूमा हामीले यो जनविरोधी संविधानलाई आज यो संयुक्त राज्य अमेरिकाको संसारकै राजधानी भन्ने यो ठाउँमा न्युयोर्कमा हामीले यो संविधानलाई विरोध गर्दै यो संविधानलाई जलाउँदै हामीले विद्रोहको घोषणा गरेका छौँ र नेपाल सरकारले 62-63 को आन्दोलनलाई अपहेलना गर्दै हाम्रो आन्दोलनलाई अपमान गर्दै जुन किसिमले शासक वर्गको निम्ति एउटा सीमित वर्गको निम्ति जुन संविधान एउटा सामुदायिक स्वार्थमा जुन संविधान बनेको छ नेपालका सम्पूर्ण आदिवासी जनजातिहरू मधेसी सीमान्तकृत दलित र सम्पूर्ण महिलाहरूलाई जुन अपहेलित ढङ्गले यो संविधान घोषणा गरिएको छ त्यसको हामी घोर निन्दा र भत्सना गर्दै आजको यो विरोध कार्यक्रम हामीले सम्पन्न गरेका छौँ आज हाम्रो मुलुक दक्षिण भूभाग 30 दिनदेखि अशान्त छ सेना र सशस्त्र प्रहरी प्रयोग गरेर मुलुकलाई तहस तहस बनाउने कार्य गरिरहेको छ 50 नेपाली जनताका छोराछोरीहरू शहीद भएका छन् शहादत प्राप्त गरेका छन् हाम्रो आन्दोलनको उद्देश्य प्राप्तिको निम्ति र यो घडीमा हामी मलामी जान नपाउँदै गर्दाखेरि हामीले ती शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न नपाउँदै गर्दाखेरि संविधानको घोषणा गरेर नेपाली काङ्ग्रेस नेकपा एमाले र नेकपा माओवादीहरूले आफ्नो राजनीतिक आफ्नो दलीय संविधान घोषणा गरेर हामीलाई नेपालीको संविधान होइन भन्ने आत्मबोध गराएको छ यसको हामी घोर निन्दा गर्दछौँ हामी घोर भत्सना गर्दछौँ हामी पनि संविधानवादी हौ संविधानलाई हामी पनि मान्ने गर्दछौँ संविधानको सम्मान हुनुपर्दछ र संविधान घोषणा हुनुपर्दछ भन्ने हाम्रो पनि मान्यता हो तर जुन सन्दर्भमा जुन परिस्थितिमा
संविधान घोषणा भएको छ त्यो अत्यन्तै निन्दनीय छ, त्यो अत्यन्तै अमानवीय छ। घर घरमा मलाई पनि जाँदै गरेको अवस्थामा र मलाई पनि जान पनि नपाएको अवस्थामा त्यही एउटा सङ्गीनको भरमा, बन्दुकको भरमा, सशस्त्र प्रहरीको भरमा, सेनाको भरमा त्यो संविधान घोषणा हुन्छ भने हामीलाई कुनै पनि हालतमा मान्ने हुँदैन। र नेपाल सरकारले अब फेरि पनि दीर्घकालीन द्वन्द्वलाई त्यही निम्ताएको र नेपाल सरकारले आफैले त्यही फेरि मुलुकमा द्वन्द्व घोषणा गरेको हामीले अनुभूति गरेका छौँ। हामी द्वन्द्व प्रेमी होइनौँ, हामी शान्ति प्रेमी हौँ। तर नेपाल सरकारले विशेष गरेर नेपाली काङ्ग्रेसले, नेकपा एमाले र नेकपा माओवादीले त्यही मुलुकमा दीर्घकालीन द्वन्द्व त्यही निम्ताएको छ र अघोषित रूपमा उनीहरूले त्यही द्वन्द्वलाई घोषणा गरेका छन्। हामी शान्तिवादी नेपाली जनताहरू हौ। हामीले अधिकार माग्दै गर्दाखेरि, हामीले समानताको अधिकारको निम्ति हामी लड्दै गर्दाखेरि, हामीले समानताका कुरा गर्दै गर्दाखेरि ती निरङ्कुश शासक वर्गहरूले हामीलाई समान देख्न त उनीहरूले मानि नरहेको, उनीहरूले अस्वीकार गरिरहेको हामीले बोध गरेका छौँ। नेपाल सरकारले जुन किसिमको आतङ्क घोषणा गरेको छ त्यो आतङ्कलाई हामी चुनौतीका साथ लिँदछौँ र हामी स्वीकार गर्दछौँ र मुलुकलाई दीर्घकालीन रूपमा त्यही द्वन्द्वमा होमिएको यो सरकारले त्यही भोलिको दिनमा जिम्मेवारी बोध गर्नुपर्दछ भन्ने हामीले मानेका छौँ। र इतिहास साक्षी हुनेछ, भोलिको दिनमा इतिहासले मूल्याङ्कन गर्नेछ मुलुकमा द्वन्द्व निम्ताएकोमा। हिजोको दिनमा 46 र 47 सालमा त्यही नेपाली काङ्ग्रेस र नेकपा एमालेको दमले गर्दाखेरि, घमण्डले गर्दाखेरि 52 सालमा नेकपा माओवादीको 10 वर्ष लामो जनयुद्ध मुलुकले ठेक्न नसक्ने किसिमको आतङ्कवादलाई, अशान्तलाई त के भने प्रश्रय दिएको थियो। हिजो नेपाली काङ्ग्रेसको प्रधानमन्त्री शेरबहादुर देउवा हुँदाखेरि त्यो द्वन्द्व निम्ताएको थियो र आज नेपाली काङ्ग्रेसका अर्का सभापति सुशील कोइराला मुलुकको प्रधानमन्त्री हुँदाखेरि अर्को दीर्घकालीन द्वन्द्व निम्ताइरहेको छ। यो द्वन्द्वलाई निम्ताउने काम सधैँ नेपाली काङ्ग्रेसका नेताहरूले, नेकपा एमालेका नेताहरूले त्यही राष्ट्रिय स्तरमा त्यही हाम्रा नेपालीहरूको त्यही आन्दोलनलाई, हाम्रा आदिवासी जनजाति र मधेसीहरूको आन्दोलनलाई त्यही सम्बोधन नगर्नको कारणले गर्दाखेरि, निषेधको भावनाले हेर्नको कारणले गर्दाखेरि मुलुक त्यही अशान्त, अस्थिर र द्वन्द्वमा फँसिरहेको हामीले अनुभूति गरेका छौँ। र म यहाँहरूसँग के अनुरोध गर्न चाहन्छु भने विडम्बनाको कुरा, सेकुलरिज्मलाई, धर्मनिरपेक्षतालाई नेपालका शासक वर्गहरूले अपव्याख्या गरिरहेका छन्। नेपालका शासक वर्गहरूले संसारमै नभएको परिभाषा, यो ब्रह्माण्डमै नभएको परिभाषा धर्मनिरपेक्षताको बारेमा अपव्याख्या गरेका छन्। मुलुकलाई एउटा धारामा धर्मनिरपेक्ष भनेर घोषणा गरेका छन् भने अर्को धारामा धर्मनिरपेक्षतालाई अपव्याख्या के गरिएको छ भने सनातन धर्मलाई संरक्षण र सम्वर्धन गर्दै मुलुकमा चाहिँ नेपाल राज्य, नेपाल सङ्घीय राज्य चाहिँ धर्मनिरपेक्ष हुनेछ भनेको छ। धर्मनिरपेक्षमा जब मुलुक धर्मनिरपेक्ष हुन्छ, जब राज्य धर्मनिरपेक्ष हुन्छ, कुनै पनि धर्मलाई चाहिँ के भन्दाखेरि प्राथमिकतामा राखिँदैन, कुनै पनि धर्मलाई चाहिँ के भन्दाखेरि विशेष सुविधा र विशेष अधिकार सम्पन्न गराइँदैन र दुनियाँमै नभएको धर्मनिरपेक्षताको अपव्याख्या गरिएको छ। र सबैभन्दा विडम्बनाको कुरा, मुलुकलाई धर्मनिरपेक्षता भन्दै गर्दै गर्दाखेरि गाईलाई आज पनि फेरि त के भन्दाखेरि राष्ट्रिय जनावरको रूपमा स्थापित गरिएको छ। हामीले जनावरहरूको कुरा गर्दै गर्दाखेरि, राष्ट्रिय जनावर, राष्ट्रिय पन्छीको कुरा गर्दै गर्दाखेरि लगभग हामी 40-45% आदिवासी जनजातिहरूले खानाको रूपमा, आहारको रूपमा प्रयोग गर्ने कुनै पनि जनावरलाई त के भन्दाखेरि नेपालको राष्ट्रिय जनावर बनाइनै हुँदैन। सिङ्गे गैँडालाई राष्ट्रिय जनावरको रूपमा स्थापित गरेर संरक्षण र सम्वर्धन गर्दै जानुपर्छ भन्ने हाम्रो मान्यता थियो र हामीले नेपालका शासक वर्गहरूलाई चाहिँ त्यो मान्यता स्थापित गरिदिनको निम्ति हामीले सुझाव दिएका थियौँ, उहाँहरूलाई हामीले सल्लाह दिएका थियौँ। तर विडम्बना, उहाँहरूले मुलुकलाई धर्मनिरपेक्षता भनिरहनु भएको छ, धर्मनिरपेक्षताको अपव्याख्या गर्दै हुनुहुन्छ, अनि अर्को विडम्बना, अर्को धारामा चाहिँ के भन्दाखेरि गाईलाई चाहिँ फेरि राष्ट्र जनावर भन्दै हुनुहुन्छ। नेपालका सरकारहरूले, नेपालका शासक वर्गहरूले मुलुकलाई अस्थिरतातर्फ उन्मुख गराइरहेका छन्, द्वन्द्वतर्फ उन्मुख गराइरहेका छन् र यो दीर्घकालीन द्वन्द्वले त के भने मुलुक समृद्ध हुन सक्दैन र नेपालीहरूले स्थायित्व प्राप्त गर्न सक्दैन भन्ने हाम्रो मान्यता हो। त्यसै अझै पनि हामी नेपालका शासकहरूलाई, विशेष गरेर सरकारमा बसेका शासक वर्गहरूलाई हामी अझै पनि अनुरोध गर्दछौँ र आज यहाँबाट हामी घोषणा गर्दछौँ
मुलुकमा हुने द्वन्द्वलाई, मुलुकमा हुने अशान्तलाई, मुलुकमा हुने अस्थिरतालाई देखे भने उनीहरूले समयमा नै सम्बोधन गरिनुपर्दछ। यदि समयमा सम्बोधन गरेन भने अर्को दुर्भाग्य हुनेछ। 2072 सालमा उनीहरूले एउटा संविधान घोषणा गरेका छन्, हामी 2073 सालमा अर्को संविधान घोषणा गर्न बाध्य हामी ती शासकवर्गलाई बनाउँदछौँ।